नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिली अनि भ्युअर्सहरूलाई। अनि आज चाहिँ म एउटा भिडियो लिएर आइसकेको छु। यो आजको भिडियो चाहिँ छ दुधको क्रिमबाट मिक्सीको मद्दतले कसरी घिउ बनाउन सकिन्छ त्यो तरिका देखाउँदैछु यहाँहरूलाई। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यहाँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ यो धेरै दिन दुध पकाएर सधैँको दुधको क्रिम चाहिँ जम्मा गरेको थिएँ, धेरै पनि भइसक्यो। अब चाहिँ आज चाहिँ म यसको घिउ निकाल्दैछु, यहाँहरूले पनि हेर्नुहोला। हेर्नुहोस् हजुरहरू, अघि मैले रेडी गरेको यो क्रिमबाट चाहिँ एकपटक चाहिँ मैले घिउ निकालिसकेको छु यहाँ। अनि त्यो घिउ निस्किँदाखेरि हुने मही चाहिँ यहाँ छ। कसैले मही भन्नुहुन्छ होला, कसैले के भन्नुहुन्छ। अनि यो चाहिँ मैले कसरी बनाएँ भनेर चाहिँ अब देखाउँदैछु हजुरहरूलाई। यो चाहिँ एकदम छिटो हुन्छ बनाउनु यो मिक्सीको मद्दतबाट चाहिँ। यो मिक्सीको जारमा चाहिँ मैले यो सानो डाडुको 5 डाडु क्रिम यहाँ राखेँ। अघि पनि यसै गरेको थिएँ। 3 4 5 धेरै भएकोले गर्दाखेरि चाहिँ यो एकै तालमा चाहिँ हुँदैन, त्यसैले चाहिँ यसरी गरेको। अब चाहिँ 5 डाडु नै यो मनतातो पानीलाई पनि एड गर्दैछु। यो घिउ बनाउँदाखेरि चाहिँ यो मिक्सीको चाहिँ ठुलो जारमा राख्नुपर्छ। यसलाई चाहिँ अब 1 मा राखेर 1 मिनेट चाहिँ म अब चाहिँ यो घुमाएको पनि 1 मिनेट भयो। यसलाई म निकालेर राख्दैछु। अब चाहिँ घिउ राम्ररी बनिसकेको छ, तर अलिक अँधेरो भयो कि के हो, यहाँ बिर्को भरि पनि लागेछ। यहाँ चाहिँ मैले अघि 5 डाडु मनतातो पानी र 5 डाडु चाहिँ क्रिम राखेको थिएँ। हजुरहरूले चाहिँ डाडुको एउटै नाप त हुँदैन हजुरहरूको, यसमा चाहिँ मनतातो पानी र क्रिम चाहिँ यसको आधा चाहिँ यसरी मिलाएर, यहाँ देख्नु त, मिलाएर आधा चाहिँ राख्नुपर्छ। यसमा आधाभन्दा धेरै चाहिँ राख्नु हुँदैन, पोखिने डर हुन्छ, बनिँदैन राम्ररी। अब चाहिँ यसलाई अघि मैले राखेको यो भाँडामा नै राख्दैछु यसरी। यो भाँडामा खनाको घिउलाई चाहिँ, यो घिउ चाहिँ एकदम नरम छ, सफ्ट छ। यसलाई चाहिँ यसरी बिस्तारै एकै ढिक्का बनाउनुपर्छ। त्यसपछि चाहिँ यसलाई यसरी चिसो पानी राखेको यो भाँडामा राख्नुपर्छ। अघि पनि एकपटक मैले राखिसकेको छु। अहिले चाहिँ यो पुरै नरम छ। यो चिसो पानीमा यसरी राखेपछि चाहिँ कडा खालको ढिक्का बनिन्छ। यो सबैलाई चाहिँ म राख्दैछु। यो यहाँबाट चाहिँ मैले सबै घिउलाई निकालेर यो चिसो पानीमा राखिसकेको छु, अलिक कडा होस् भनेर। अनि आधी चाहिँ यहाँ अझै बनाउनु बाँकी नै छ, यसलाई चाहिँ म अहिले बनाउँछु। यो चाहिँ तरिका एउटै हो, मैले देखाइसकेँ हजुरहरूलाई। भिडियो लामो हुन्छ भनेर यो सबै चाहिँ नदेखाएको। यहाँहरू कतिजनालाई त थाहा छ होला, यसरी नै गर्नुहुन्छ होला। थाहा नहुनेहरूले पनि यो यसरी गर्नुहोला, साह्रै छिटो र सजिलो हुन्छ। यो चाहिँ हजुरहरूले यो देखिरहनु भएको छ, यो चाहिँ मही हो। यसलाई चाहिँ विभिन्न तरिकाले खानु सकिन्छ। अहिले चाहिँ मैले चिसो पानीबाट एउटा प्लेटमा निकालेर राखिसकेको छु घिउलाई, देख्न सक्नुहुन्छ यहाँहरूले। आजको यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट गर्नुहोला। अनि भिडियो मन परेमा लाइक पनि गर्नुहोला। यदि मेरो भिडियोमा नयाँ कोही आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि यस्तै भिडियो लिएर छिटै आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। बाई बाई। As long as it's with you, as long